नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। एउटै प्रकारको भद्रगोल शासन, भ्रष्ट प्रणाली, गैर जिम्मेवार राजनीतिक दल र अनुत्तरदायी राजनीतिक नेतृत्वलाई समाजले कतिन्जेल खेप्न सक्छ? यहाँ 2, 4 वा 5 वर्षको प्रश्न छैन। राजनीतिक नेतृत्वको जीवनस्तर अति समुन्नत राष्ट्रका धनाढ्यको भन्दा राम्रो हुने, तर मुलुक र समाज रसातलमा पुग्ने परिपाटीयुक्त शासन 40औं वर्ष कायम रहन्छ भने त्यो बेला हुने भनेकै विद्रोह हो। यस्तो विद्रोह कुनै बेला जनयुद्धका नामबाट प्रकट भयो, कहिले मधेस आन्दोलनका नामबाट प्रकट भयो। यस्ता विद्रोहलाई आफ्नो स्वार्थपूर्ति हुने गरी राजनीतिक दलका नेताहरूले दुरुपयोग गरे, त्यो बेग्लै कुरा हो। तर यस्ता विद्रोहको जग असमानता, गरिबी र न्यून दुर्लभताको सृजना गरेका थिए। 12 वर्षमा खोलो पनि फर्किन्छ भन्ने गरिन्छ। सशस्त्र द्वन्द्व सकिएको नै 16 वर्ष भइसकेको छ। यसबीच समाज फेरि शासकीय अराजकता, अत्याचार र कुशासनको भुग्नोमा गुम्सिएर विस्फोटको सङ्घारमा पुगिसकेको छ। तर समाजको यो उक्कुस मुक्कुस नेतृत्व गरिदिने कोही छैन। दशकौंदेखिको कुशासनबाट जनताले मुक्ति चाहेका छन्। एउटा नयाँ सभ्य राजनीतिक संस्कार, सुशासन र जनमुखी प्रशासनको चाहमा जनताहरू भनिरहेका छन्, भो, अति भो। केही अभियानहरू प्रमुख राजनीतिक दलका शीर्ष नेता विरुद्ध लक्षित जस्तो पनि देखिन्छ, तर यो समाजको स्वाभाविक प्रतिक्रिया हो। कसैले नो नट अगेन भनेका छन्, कसैले नो नेभर अगेन भनेका छन्। समाजको यो विद्रोही आवाज दबाउन खोज्ने प्रयास पनि हालका लागि सफल भएको छैन। जनताको आवाज दबाउने कि ती असन्तुष्ट आवाज सुनिदिने छनौटको सुविधा वर्तमान शासनकै हातमा छन्। सही छनौटले उनीहरूको राजनीति सुरक्षित गर्छ, गलत छनौटले के गर्छ भनिरहनु परेन। इतिहास साक्षी छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। निर्वाचन बिथोल्न सक्ने 23 सम्म सुरक्षा निगरानीमा 2930 मतदान स्थल अति संवेदनशील सूचीमा झण्डै 3 लाख सुरक्षाकर्मी परिचालन गरिने। ठूला दलका नेताहरूबाटै निर्वाचन आचार संहिता उल्लङ्घन, अटेरी नेतासँग निर्वाचन आयोग लाचार, कारबाहीको झाडा टराई मात्रै। समग्र पार्टी नै त्यसमा होमिएको छ भने पार्टीलाई कारबाही गर्नु पर्यो। मुलुकभर चुनावी सरगर्मी बढ्दो, उम्मेदवारहरू मत माग्न व्यस्त, गरी खानेलाई भने मजदुरीकै मजबुरी। मंजूरी के तो हमरे खाना खाई थी, मंजूरी नहीं करब तो खाना कहाँ पाप। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई आफ्नै पूर्व सहकर्मीको डर, कांग्रेस नेता गच्छदारलाई एमाले नेत्री भगवती चौधरी भारी। र फिफा विश्वकप फुटबलको खेल तालिका सार्वजनिक, विश्वका उत्कृष्ट 32 टिम बीच प्रतिस्पर्धा हुने। हामी निरन्तर न्यूजमा छौं। अब इलेक्सन एक्सप्रेस। चुनावी परिणाम आफ्नो पक्षमा पार्न दलका शीर्ष नेताहरू यति बेला देश दौडाहामा छन्। नेताहरू असंवैधानिक संसद विघटनलाई चुनावी मुद्दा बनाएरै मतदातासँग पुगेपछि संसद विघटन ठिक वा बेठिक भन्ने भाष्य स्थापित गर्न एकअर्काप्रति आरोप प्रत्यारोप गर्दै आएका छन्। सर्वोच्च अदालतले नै संसद विघटन असंवैधानिक भने पनि राजनीतिक रूपले त्यसलाई दलहरूले व्याख्या गर्नु परम्परा जस्तै बन्न पुगेको छ। ठूला दलका नेताहरू संसद विघटनलाई हरेक सभामा उल्लेख गर्न छुटाउँदैनन्। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक गरेको संसद विघटनलाई सर्वोच्च अदालतले बदर गरेर परमादेश नै जारी गरेपछि राजनीतिले कोर्स नै फेर्यो। ओली सत्ताबाट सडकमा पुगे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सडकबाट सत्तामा। जनादेश नै प्रतिपक्षीमा बस भनेर आएको कांग्रेसलाई संसद विघटन अवसरको रूपमा आइपुग्यो।
तर ओलीले संसद विघटनको बचाउ निरन्तर गर्दै आइरहेका छन्। बागलुङमा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा ओलीले तत्कालीन सहकर्मी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनादेशको अनादर गरेपछि संसद विघटन गर्नु परेको भन्दै देउबाको नेतृत्वमा संविधान मास्ने काम भइरहेको आरोप लगाएका छन्। पुरानो जनादेश काम लागेन भने त्यसलाई उहाँहरूले भत्काउनु भयो, त्यसलाई अस्वीकार गर्नुभयो, त्यो जनादेशलाई उहाँहरूले कुल्चिनु भयो र संसदले बनाउने फेर्ने सरकार अदालतमा गएर अदालतबाट तोक आदेश, परमादेश भनेको तोक आदेश, त्यस्ता तोक आदेशबाट असंवैधानिक ढङ्गले संविधानमा कहाँ छ त्यो परमादेशबाट सरकार फेर्ने भन्ने कुरा कुन धारामा लेखेको छ? ओलीको यस्तो अभिव्यक्तिमाथि सत्ता गठबन्धन दलको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउबा भने सहमत छैनन्। देउबाले भनेका छन् ओलीकै कारण देशमा संघीयता, गणतन्त्र र संविधान नै मास्ने काम भएपछि गठबन्धन बनेको हो। देउबाले अझै 8-10 वर्ष यस्तै खाले संस्कार बनाउन पनि मत दिन अपिल गरेका छन्। गठबन्धनलाई जिताएर मलाई व्यक्त इच्छा 8-10-15 वर्षसम्म अझै यस्तै संयुक्त सरकार बनाएर गठबन्धनको सरकार बनाए यो देशलाई, यो जिल्लालाई, देशलाई अगाडि बढाउनु छ। यसमा चाहिँ हामी सबै लागौँ। संविधान कार्यान्वयन गराउने दलहरूका आफ्नै दाबीका फ्यारिस्त सुनिए पनि यसको सही कार्यान्वयन भने हुन नसकेको भन्दै आलोचना भइरहेको छ। संसद विघटनले छुट्टिएका ओली, दाहाल र नेपाल कडा रूपमा एकअर्का प्रति खनिँदै आएका छन्। दाहाल र नेपालले ओलीलाई प्रतिगमनकारी मात्र नभएर राजतन्त्रको पक्षमा काम गर्दै आएको आरोप लगाउँदै आएका छन्। यता ओलीले दाहाल नेपाललाई प्रतिगमनकारी भन्दै देउबालाई दाहालको सामान्य कार्यकर्ता भएको आरोप लगाउँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। चुनाव नजिकियो। चुनावमा मतदाता र उम्मेद्वारको सुरक्षा प्रमुख विषय हो। लोकतन्त्रको स्थापित मान्यता नै सुरक्षित र भयरहित वातावरणमा मतदान गर्नु र मत माग्न पाउनु नै हो। तर केही राजनीतिक दलहरूले निर्वाचनको सक्रिय बहिष्कार घोषणा गरेका कारण सुरक्षा निकायले केही क्षेत्रमा असुरक्षित महसुस गरेको छ। सोही अनुसार जिल्ला र मतदान केन्द्र सुरक्षाको संवेदनशील सूचीमा छन्। ती बाहेक भारतीय सीमावर्ती क्षेत्रहरूलाई पनि सुरक्षा निकायले सुरक्षा संवेदनशील क्षेत्रका रूपमा राखेको छ। एक रिपोर्ट। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा केही क्षेत्रहरू सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिएको छ। कपिलवस्तुको दक्षिणी क्षेत्र, पश्चिम नवलपरासी, रोल्पा, कालीकोट लगायत केही जिल्लाहरूमा विप्लव नेकपाले चुनाव प्रभावित पार्न सक्ने आकलन सुरक्षा निकायले गरेको छ। यी जिल्लाहरूमा उनीहरूको उपस्थिति बलियो रहेको छ। काभ्रे, सिन्धुली, सिन्धुपाल्चोक र सर्लाही विप्लव समूह र तराईका क्षेत्रमा अन्य व्यक्ति तथा समूहहरूको सक्रियताका कारण चुनावमा सुरक्षा थ्रेट उत्पन्न हुन सक्छ। सुरक्षा व्यवस्था कडाइका साथ लागू गरेर निर्वाचन सम्पन्न गराउने प्रतिबद्धता निर्वाचन आयोग र सरकारले पटक पटक गर्दै आएको छ। सरकार पनि चुनाव बहिष्कारको घोषणा गरेकाबाट अवांछित गतिविधि हुने प्रक्षेपणलाई ध्यानमा राखेको बताउँदै आइरहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले चुनावमा मत दिने जनताको अधिकार भएकाले कसैले यस विरुद्ध गतिविधि गरे नियन्त्रणमा लिन निर्देशन दिएका छन्। सरकारले प्रतिबद्धता लिएको छ, सरकार दृढ छ र यो निर्वाचनमा समस्त नेपाली दिदीबहिनी दाजुभाइहरू सहभागी हुनुहोस्। निर्वाचन आयोग चुनावी सुरक्षा व्यवस्था चुस्त पार्ने बताउँदै आएको छ। चुनाव बहिष्कार गर्ने दलहरूप्रति इंकित गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले यस्ता गतिविधि रोक्न सुरक्षा निकायलाई परिचालन र एकीकृत सुरक्षा व्यवस्था लागू गर्ने बताइरहेका छन्। तर आयोग चुनाव विरोधी दलबाट मात्र सुरक्षा चुनौती नभएर सामाजिक सञ्जालबाट पनि चुनावमा सुरक्षा चुनौती हुने आकलनमा छ। त्यसैले पनि प्रमुख निर्वाचन आयुक्त थपलियाले सामाजिक सञ्जालको प्रयोग सही र सकारात्मक हुनुपर्ने जिकिर गरिरहेका छन्। यहाँले मजाले नो नट अगेन भन्न पाउनुहुन्छ, यहाँले नो नेभर अगेन पनि भन्न पाउनुहुन्छ। यो मैले पटक पटक सुनाएको छु। यहाँले इलेक्ट अगेन भन्न पनि पाउनुहुन्छ, इलेक्ट अगेन एन्ड अगेन भन्न पनि पाउनुहुन्छ। तर सभ्य भाषामा भनिदिनुपर्छ,
मित्रबद्ध भाषामा भनिदिनुपर्छ, समाजले पचाउने भाषामा भनिदिनुपर्छ। सामाजिक सञ्जाल भनेर असामाजिक किसिमका कुनै पनि कुराहरू त्यहाँ राखिदिन हुँदैन भनेर भनेको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित साना राजनीतिक समूहहरू ऋषि कटेलको नेकपा र विश्वभक्त दुलाल आहुतिको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले संयुक्त रूपमा नै चुनाव बहिष्कार घोषणा गर्दै देशका विभिन्न ठाउँमा चुनाव विरोधी सभा गर्ने कार्यक्रम तय गरेका छन्। कार्तिक 26 गतेदेखि 30 गतेसम्म उनीहरूले बुटौल, इटहरी, बर्दिवास, पोखरा, सुर्खेत र धनगढीमा चुनाव विरोधी गतिविधिका कार्यक्रम सार्वजनिक गरिसकेका छन्। मङ्सिर 4 गतेको चुनावका विरुद्धमा संयुक्त रूपमा संघर्ष गर्ने अथवा संयुक्त रूपमा चाहिँ तपाईको कार्यक्रम हामीले घोषणा गरेका छौं। चुनाव बहिष्कार गर्नेमा यी समूह मात्र सक्रिय नभएर मोहन वैद्य नेतृत्वको माओवादी क्रान्तिकारी सहित धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत, सन्त बहादुर नेपालीको मोटो मसाल र रामनारायण पाल नेतृत्वको माओवादी कम्युनिस्ट पार्टी रहेका छन्। उनीहरूले देशव्यापी चुनाव बहिष्कार तथा अवज्ञा कार्यक्रम गर्दै आएका छन्। विभिन्न ठाउँमा प्रहरी सुरक्षामा यस्ता कार्यक्रम भइरहेका छन् भने केही नेता कार्यकर्तालाई प्रहरीले गिरफ्तार गरेको छ। नेता कार्यकर्ताहरूलाई प्रहरीले गिरफ्तार गर्न थालेपछि उनीहरूले आफ्नो पकड क्षेत्रमा चुनाव बिथुल्ने तयारी गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि झण्डै 3 लाख सुरक्षाकर्मी परिचालन हुँदैछन्। म्यादी सहित चुनावी सुरक्षाका लागि 4वटै सुरक्षा निकायले सुरक्षा दिनेछन्। एकीकृत केन्द्रीय सुरक्षा योजना अनुसार सुरक्षाकर्मीले 165वटै निर्वाचन क्षेत्रमा निगरानी गरिरहेको छ। निर्वाचन बिथोल्न सक्ने समूह, दलहरूबीचको झडप र सामाजिक सञ्जालको दुरुपयोग यसपटक मुख्य चुनौतीको रूपमा हेरिएको छ। तर यसलाई रोक्ने गरी सुरक्षा रणनीति तम तयार छ। एक रिपोर्ट। सोमबार नेपाल प्रहरीको प्रधान कार्यालयबाट प्रहरी टोली परिचालन हुँदै थियो। कोही आफ्नो बन्दोबस्तीका झोला बोकेर तयारी गर्दै थिए त कोही हतियार सहित। सशस्त्र प्रहरी बलले पनि आफ्नो सुरक्षा योजना सहित टोली परिचालन गरिसकेको छ। निर्वाचनका लागि गृह मन्त्रालयले तयारी गरेको एकीकृत सुरक्षा योजना अनुरूप देशभर 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन भएको छ। गृह मन्त्रालयले अहिलेसम्म अवांछित र निर्वाचन बिथल्ने प्रकारका गतिविधि गर्न सक्ने 23वटा समूह पहिचान गरी निगरानीमा राखेको छ। सशस्त्र प्रहरी बलले मुख्यालयमा कार्यालय प्रयोजन बाहेकका सबै जनशक्ति पठाएको छ। 32,000 भन्दा बढी सशस्त्र प्रहरी निर्वाचन क्षेत्रमा पुगिसकेका छन्। हरेक निर्वाचन क्षेत्रमा डीएसपी को नेतृत्वमा बेस तयार भइसकेको छ भने मतदान केन्द्र र मतदान स्थललाई नियन्त्रणमा राख्ने गरी गस्ती सुरु भएको छ। मतदान सुरु हुनुभन्दा 72 घण्टा अगाडिदेखि सीमामा आवत जावत रोक्न 228 स्थानमा सशस्त्र प्रहरी परिचालन हुनेछन्। अघिल्लो स्थानीय तह निर्वाचन भन्दा सुरक्षा थ्रेड चाहिँ बढी नै छ तापनि हामीहरूले एकीकृत सुरक्षा योजना बमोजिम सम्पूर्ण सुरक्षा फौजले त्यसलाई कसरी कोप अप गर्ने भन्ने हिसाबले हामी सुरक्षा रणनीति तयार गरेर हामी खटिने योजना बनाएका छौँ। अहिले कुन ठाउँमा 1,15,000 संख्यामा म्यादी प्रहरी कार्यक्षेत्रमा खटिएका छन्। म्यादीले मतदानको दिन मतदान स्थलमा नेपाल प्रहरीलाई सघाउने छ। प्रहरी प्रधान कार्यालय, सीआईबी उपत्यका अपराध अनुसन्धान कार्यालय, ट्राफिक प्रहरी लगायतका कार्यालयमा कार्यरत जनशक्तिलाई मतदानको 1 साता अघि कार्यक्षेत्रमा पठाउने तयारी प्रहरी प्रधान कार्यालयको छ। हाम्रो चाहिँ अहिले चाहिँ जोइन्ट भनौँ न इन्टिग्रेटेड सबै सुरक्षा निकायहरूको इन्टिग्रेटेड सुरक्षा विशेष सुरक्षा योजना बनाएर यसलाई हामी लागू गरेर फिल्डमा निस्किसकेका छौँ। त्यसमा चाहिँ इन्टिग्रेटेड संयुक्त हाम्रो स्पेसल इलेक्सन सेक्युरिटी प्लान गरेर हामीले चाहिँ प्रत्येक जिल्लाहरूमा प्रदेशहरूमा र हामीले केन्द्रबाट पनि त्यसलाई चाहिँ हेरिरहेका छौँ। चुनावका लागि नेपाली सेनाले प्रहरीलाई करिब 2200 हतियार उपलब्ध गराउनेछ भने विमानस्थल, कारागार तथा महत्त्वपूर्ण स्थान र आयोजनाको सुरक्षा जिम्मेवारी पनि लिनेछ।
निर्वाचनको पहिलो घेरामा म्यादी प्रहरी, दोस्रोमा जनपद प्रहरी र तेस्रो तथा बाहिरी घेरामा नेपाली सेनाका 75,000 सेनाले सुरक्षा दिनेछन्। सेनाको बम डिस्पोजल टोली 15 मिनटदेखि आधा घण्टासम्म पुग्न सक्ने स्थानमा बेस बनाएर बस्नेछ। आपतकालीन उद्धारका लागि नेपाली सेनाका हेलिकप्टर र निजी क्षेत्रका 22 वटा हेलिकप्टर तयारी अवस्थामा राखिनेछन्। गृहले 2930 मतदान स्थललाई अति संवेदनशील र 4478 लाई संवेदनशील सूचीमा राखेको छ। गृहले निर्वाचन बिथोल्न सक्ने गरी गतिविधि गरेको आरोपमा 742 जनालाई पक्राउ गरी 7 जना विरुद्ध अदालतमा मुद्दा दायर गरिसकेको छ। यस बाहेक दलहरूबीचको झडप, सामाजिक सञ्जालको दुरुपयोगलाई पनि गृहले सुरक्षा चुनौतीको रूपमा लिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। चुनावी प्रचारको होडमा नेता तथा उम्मेद्वारहरू आफूले के बोलिरहेका छौं भन्ने कुराको हेका राख्दैनन्। यसको गतिलो उदाहरण हो बिना ढेवाके विदेश पठाइदिन्छु भन्ने जस्ता भाषण। यति मात्रै होइन, निर्वाचन आयोगको आचार संहिताको त धज्जी नै उडाउने गर्छन् उम्मेद्वार। यसरी मन परी बोल्नेहरूलाई जनताले कसरी मूल्याङ्कन गरेका छन् त? हेरौँ यो रिपोर्ट। उम्मेदवारले धमाधम आचार संहिता उल्लङ्घन गरिरहेका छन् अनि निर्वाचन आयोग भने उनीहरूलाई स्पष्टीकरण सोध्दै झारा टार्ने काम गरिरहेको छ भन्ने आरोप चौतर्फी चर्किरहेको छ। मुलुक व्यवस्थापनमा सहयोग पुर्याउने कानून बनाउँछौ भन्दै चुनावी मैदानमा होमिएका उम्मेदवारले आफैले प्रतिबद्धता गरे विपरीत आचार संहिता उल्लङ्घन गर्ने प्रवृत्तिहरूप्रति आजित छन् जनता। देशको नीति निर्माण गर्ने उम्मेदवार भए हुनाले, नीति निर्माण गर्ने नेता भए हुनाले जनताको प्रतिनिधि भए हुनाले त्यस्तो नगर्नुपर्ने थियो। व्यापारिक दृष्टिकोण जस्तो दृष्टिकोण देखिया हुनाले यसलाई चाहिँ राजनीति भनेको देशको एउटा नीति, नियम र विधि र शासन चलाउने प्रक्रिया हो। राजनीतिलाई गलत परिभाषा गर्नु हुँदैन। प्रजातान्त्रिक परिपाटीमा नियम सम्मत रूपबाट चल्नुपर्छ, नत्र भने प्रजातन्त्र चल्दैन। नेता तथा उम्मेदवारको मनपरी प्रवृत्ति रोक्न निर्वाचन आयोगको भूमिका समेत फितलो भएको जनगुनासो छ। जिम्मेवार व्यक्ति भएरै उम्मेदवार हुने मौका पाएको हो। त्यो व्यक्तिहरूले चाहिँ त्यो निर्वाचन आयोगले चाहिँ जारी गरेको आचार संहितालाई पालना गर्नुपर्छ, अनिवार्य रूपमा पालना गर्नुपर्छ जस्तो लाग्छ। उम्मेदवार छ भने उम्मेदवारलाई कारबाही गर्नु पर्यो। पार्टी कुनै चाहिँ पार्टी समग्र पार्टी नै त्यसमा होमिएको छ भने पार्टीलाई कारबाही गर्नु पर्यो। निर्वाचन आयोगले दिएको ल एन्ड अर्डर नमान्ने अप्रजातान्त्रिक मान्छेलाई त निर्वाचन आयोगले तुरुन्त कारबाही गर्नु पर्यो। जनगुनासो बढे पनि आयोग भने आफूले राम्रो भूमिका निर्वाह गरिरहेको दाबी गर्न छोड्दैन। स्पष्टीकरण आफैमा एउटा कारबाही त हुँदै हो। स्पष्टीकरणमा चित्त नबुझेमा आयोगले 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने र उम्मेदवारी रद्द गर्न सक्ने अधिकार जुन आचार संहिताले आयोगलाई दिएको छ, त्यो अधिकारको पनि आयोगले चाहिँ उपयोग गर्दै हामीले केही उम्मेदवारलाई जरिवाना पनि गरेका छौँ र अब थप कारबाही उम्मेदवारी रद्द गर्नुपर्ने अवस्था देखियो भने त्यो गर्न पनि आयोग चाहिँ पछि हट्ने छैन। प्रतिनिधि सभा र सदस्यहरूको मुख्य जिम्मेवारी मुलुक व्यवस्थापनका लागि आवश्यक कानूनको निर्माण गर्नु हो। तर स्वायत्त निकाय निर्वाचन आयोगलाई नै अटेर गरी मनपरी गर्दै हिँड्ने उम्मेदवारबाट जनताले के आशा गर्ने? राजनीतिक चरणमा सुधार नआएसम्म खोक्रा भाषण गर्दै मुलुकमा सुव्यवस्था र समृद्धि आउने कुरै भएन। विकास र सुशासनका झुट्टा भाषण गर्नुभन्दा उम्मेदवारले पहिले आफ्नो चरण सुधारमा ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि राजनीतिक दल र तिनका कार्यकर्ताहरू घर घरमा भोट माग्न व्यस्त छन्। तर दैनिक ज्यालादारी काम गरी गुजारा चलाउँदै आएका मुक्त कमैया, सुकुम्बासी र मधेसी समुदायका मजदुरहरूलाई भने चुनावले छोएको देखिँदैन। एक रिपोर्ट। मङ्सिर 4 गते हुन लागेको संसदीय निर्वाचनका लागि देशैभर रौनक बढिरहँदा बर्दियामा पनि चुनावी चटारो छ। राजनीतिक दलहरू चुनावी सभा सम्मेलनहरू गरिरहेका छन् भने उम्मेदवारहरू भोट माग्दै घर दैलो गरिरहेका छन्। तर यति बेलासम्म पनि दैनिक ज्यालादारी गरेर गुजारा चलाउँदै आइरहेका यहाँका मजदुरहरूलाई भने चुनावले रत्तीभर छोएको छैन। मंजूरी कई के तो हमरे खाना खाई थी, मंजूरी नहीं करब तो खाना कहाँ पाप खा। चुनाव में तो एक दिन जा वोट खा ले,
डरबीटा हमन मेटन के मजा से नहीं हेर ठहर तर धान डूबल हमार सब डूब गेल तो क्षतिपूर्ण क्षति में नाव निकल रहा मोर तब उनके मैं राहत नहीं पाइनु सब हमार धान खत्म हो गई। ज्यालादारी गरेर परिवार पाल्दै आएका उनीहरूलाई राजनीतिक दलहरूको विकाससे कुराहरू पत्यार लाग्दैन। राजनीतिक दलका नेताहरूले आफूहरूलाई बारम्बार ठग्ने गरेको उनीहरूको गुनासो छ। चुनाव आउँछ जान्छ, यसले उनीहरूलाई कुनै फरक पार्दैन। नेताहरू मत माग्छन्, चुनाव जित्छन् र जान्छन्, तर यसले उनीहरूको परिवारमा कुनै असर परेको छैन। परिवार पालन पोषणमा कुनै पनि प्रभाव नपरेको उनीहरूले महसुस गरेका छन्। नेताहरूको पछि लाग्दा आफ्नो घरको चुल्हो समेत नबल्ने भएकाले चुनाव भन्दा पनि दैनिक मजदुरीको मजबुरी छ उनीहरूलाई। तो मैंने ना जिथे तो कुछ ना ये खेती पुटी कुछ ना देते धान जमो बड़े बड़े कोड़े हैं कुछ नहीं देने सब खा लेने की कहाँ कहीं नहीं। हरेक निर्वाचनमा दलहरूले आफ्नो आश्वासन दिने र प्रतिबद्धता जनाउने गरे पनि जितेपछि फर्केर नआएको गुनासो मतदाताको छ। 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको बर्दियामा विभिन्न आश्वासन दिँदै राजनीतिक दलहरू मत मागिरहेका छन्। बर्दियामा प्रदेश र प्रतिनिधि सभाका लागि 49 जना उम्मेद्वार चुनावी मैदानमा छन्। नेताहरू प्रत्येक निर्वाचनमा आफ्नो घरमा आउने र मत माग्ने, जितेर गइसकेपछि यस्ताको पीडा बुझ्न नपुग्ने गरेको स्थानीय मजदुरहरूले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। मङ्सिर 4 को चुनाव कतिपय ठाउँमा सुरक्षाका दृष्टिले चुनौतीपूर्ण देखिएको छ भने कतिपय ठाउँमा रोचक परिदृश्य देखिएका छन्। रोचक देखिएका ठाउँ मध्येको एक हो सुनसरीको निर्वाचन क्षेत्र नम्बर 3, जहाँ राष्ट्रिय राजनीतिमा कहलिएका र एकै समुदायको प्रतिनिधित्व गर्ने नेताहरू नै आम्ने सामने हुँदैछन्। एक रिपोर्ट। सुनसरी क्षेत्र नम्बर 3 मा मङ्सिर 4 गतेको निर्वाचनमा थारू समुदाय बीच नै प्रतिस्पर्धा हुनेछ। तर समुदायकै बीचमा देखिएको यो प्रतिस्पर्धा पहिलो भने होइन। यहाँ 2 पटक एकै समुदायका व्यक्ति बीच चुनावी प्रतिस्पर्धा भइसकेको छ। यस पटक पनि नेपाली कांग्रेसका नेता विजय कुमार गक्षदार र नेकपा एमालेका नेता भगवती चौधरी प्रतिनिधि सभा सदस्यका लागि चुनावी प्रतिस्पर्धामा छन्। तेस्रो पटक आम्ने सामने हुन लागेका गक्षदार र चौधरीको कस्तो छ त चुनावी इतिहास। विजय कुमार गक्षदार दोस्रो संविधान सभा निर्वाचन 2070 मा विजयी। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा समेत गक्षदार नै विजयी। 2070 को दोस्रो संविधान सभाको निर्वाचनमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट विजयी। 2070 सालको निर्वाचनमा भगवती चौधरी गक्षदारसँग 362 मतान्तरले पराजित। 2074 को निर्वाचनमा मतान्तर घटेर 321 मा सीमित। 2074 मा गक्षदारलाई प्राप्त मत 38,972। 2074 मा भगवती चौधरीलाई प्राप्त मत 38,651। कस्तो छ यस पटकको निर्वाचन परिदृश्य? सुनसरी क्षेत्र नम्बर 3 मा यस पटक नेकपा एमाले जसपासँग गठबन्धन गरी चुनावी मैदानमा छ। यता कांग्रेसका गक्षदारलाई नेकपा माओवादी केन्द्र, नेकपा एस, लोसपा लगायतका दलहरूको समर्थन रहेको छ। कांग्रेसका गक्षदारलाई नेकपा माओवादी केन्द्र, नेकपा एस, लोसपा लगायतका दलहरूको समर्थन छ। यस पहिले कांग्रेस एक्लै उम्मेद्वार हुँदा समेत जितेको क्षेत्र भएको र यस पटक गठबन्धनकै साथ रहेकाले गक्षदारको जित सुनिश्चित भएको गठबन्धनको दाबी छ। सुनसरीको विकासका लागि आफ्नो भूमिका सधैँ अहम रहेकाले समेत मतदाताले आफूलाई भोट दिने विश्वास गक्षदारको छ। म पनि यो ठाउँबाट 6 पटक यो सुनसरीको यो क्षेत्रको जनताले मलाई चुनावमा जिताएर पठाउनु भयो। तपाईहरुले चुनावमा मलाई जिताएर कुनै गल्ती गर्नु भएको छैन जस्तो मलाई लाग्छ। 7औं चोटि म तपाईहरुको बीचमा आउँदा विजय गक्षदारलाई 7औं चोटि किन दिने भनेर भन्ने ठाउँ छैन। एकदमै इन्कार गर्ने ठाउँ छैन। एकदमै इन्कार शब्द प्रयोग गरेको मैले। यता नेकपा एमालेका उम्मेद्वार चौधरी समेत आफूले यस पटक जित्ने दाबी गरिरहेकी छन्। जति धेरै विकास हुनु पर्थ्यो त्यो दाजुमा विकासहरू भएको छैन। मलाई लाग्छ यो गाउँ यस्तो हुनुभन्दा केही कुराहरू स्थानीय सरकारले, स्थानीय व्यवस्थापनले सानातिना गल्ली बाटो, कृषि बाटो, तपाईहरुको सानोतिनो कामहरू गर्नु भएको छ यहाँ कुलो पनि। तर जुन मेयरको
शिक्षा प्रणालीको विकास, यहाँ आधारभूत तहमा रहेको जनताहरूको शैक्षिक प्रणाली कस्तो हुनुपर्थ्यो, स्कुलहरूको व्यवस्थापन कस्तो हुनुपर्थ्यो, त्यो कुरा वास्तवमा यहाँ भन्नुपर्दाखेरि 3 नम्बर क्षेत्रमा एउटा युनिभर्सिटी हुनुपर्थ्यो। सुनसरी क्षेत्र नम्बर 3 मा 1,25,432 मतदाता रहेका छन्। यो क्षेत्रमा ग्रामीण बस्ती र आर्थिक अवस्था कमजोर भएका बस्तीहरू पनि छन्। त्यो मतले नै बेजै नतिजामा भूमिका खेल्ने गर्छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। राप्रपा नेपालका अध्यक्ष कमल थापा कुनै समय खेलाडीका रूपमा परिचित थिए। पछि उनी राजनीतिका खेलाडी बने। पञ्चायतदेखि प्रजातन्त्र हुँदै गणतन्त्र स्थापना भएपछि पनि सरकारमा रहँदै आए। गणतान्त्रिक सरकारको उपप्रधान तथा परराष्ट्र मन्त्री बनेका थापा गृह मन्त्री समेत भए। पूर्व पञ्चहरूलाई एकीकृत गरे पनि लामो समय एकै ठाउँमा टिक्न नसकेका थापा आसन्न संसदीय निर्वाचनमा एमालेको साथ लिएर चुनावी प्रतिस्पर्धामा छन्। तर उनलाई सत्ता गठबन्धन मात्र होइन, आफ्नै पूर्ववर्ती नेता भारी बन्ने देखिएको छ। एक रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा बागमती प्रदेशकै राजधानी रहेको क्षेत्र निकै रोचक र प्रतिस्पर्धी बन्ने देखिएको छ। नेकपा एमालेको साथ पाएर राप्रपा नेपालका अध्यक्ष कमल थापा चुनावी प्रतिस्पर्धामा रहेको मकवानपुर क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनबाट महालक्ष्मी उपाध्याय डिना र राप्रपाकै केन्द्रीय सदस्य दीपक बहादुर सिंह पनि मैदानमा छन्। अघिल्लो निर्वाचन 2074 मा एउटै दल भएर मत माग्दै हिँडेकाहरू आसन्न निर्वाचनमा प्रतिस्पर्धी बनेका छन्। विगत 4 दशक भन्दा लामो समयदेखि सँगै रहेर दाजुभाइ जस्तै गरी राजनीतिक यात्रामा लागिरहेका थापा र सिंह आगामी निर्वाचनमा कडा प्रतिस्पर्धीको रूपमा खडा भएका छन्। तर अघिल्लो निर्वाचनमा हात समातेर हिँडेका आफ्नै सहकर्मी सिंहको उम्मेदवारीले आफूलाई कुनै प्रभाव नपार्ने थापाको दाबी छ। उहाँले किन चुनाव लड्नुभयो त्यो मलाई थाहा छैन। अब अस्ति मेयरमा लड्नुभयो, अहिले अब चाहिँ सांसदमा लड्दै हुनुहुन्छ, अब कति चुनाव लड्ने हो त्यो मलाई थाहा छैन। त्यसमा मैले कुनै खास प्रतिक्रिया व्यक्त गरिराख्नु पनि जरुरी छैन। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा हेटौडा उपमहानगरपालिकाको मेयर पदमा उम्मेद्वार बनेका सिंह 20,531 मत ल्याएर तेस्रो बनेका थिए। दोस्रोमा रहेको एमालेका उम्मेद्वार अनन्त पौडेलले सिंहले भन्दा 300 बढी मत ल्याएका थिए। एमालेको समर्थन रहे पनि स्थानीय एमाले कार्यकर्ताले थापालाई साथ नदिने सिंहको आंकलन छ। केन्द्रले गलत निर्णय लादेको भरमा यो यहाँका एउटा राष्ट्रवादी एउटा वास्तवमा भन्ने हो भनेदेखि लामो समयसम्म एमालेमा काम गरेको साथीहरूलाई पछि राखेको छैन। यसको जवाब उहाँहरूले मत उल्टो दिएर दिनेछ भन्ने मलाई पूरा विश्वास छ। लोकतान्त्रिक वाम गठबन्धनकी साझा उम्मेद्वार नेपाली कांग्रेसकी डिना उपाध्याय र एमाले गठबन्धनबाट साझा उम्मेद्वार थापाको जितको तगारो राप्रपाका उम्मेद्वार दीपक सिंह बन्न सक्ने आंकलन चुलिन थालेको छ। वर्षौंदेखि एउटै मूलधारमा रहेर राजनीति गरेका थापा र सिंहको प्रतिस्पर्धा रोचक बन्ने निश्चित छ। दुवैले आफ्नो जित सुनिश्चित भएको दावी गरिरहँदा मतभार कसको पक्षमा आउला त्यो हेर्न भने बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पत्नी सीता दाहालको स्वास्थ्य अवस्था थप गम्भीर बन्दै गएको छ। स्वास्थ्यमा तीव्र उतार चढाव आएपछि सीतालाई ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना गरिएको छ। सीतालाई नन इन्भेसिभ भेन्टिलेटर NIV मा राखेर उपचार सुरु गरिएको अस्पतालले बताएको छ। 16 दिन लामो अस्पताल बसाएपछि गएको सोमबार मात्रै उनलाई खुमलटार स्थित निवासमा लगिएको थियो। तर उनको स्वास्थ्यमा थप जटिलता देखिएपछि फेरि शनिबार नै अस्पताल भर्ना गरेर उपचार सुरु गरिएको छ। सीताको स्वास्थ्य अवस्था भने चिन्ताजनक रहेको अस्पतालले बताएको छ। दुर्लभ र निकै कम मानिसमा देखिने रोग प्रोग्रेसिभ स्पोरेन्क्युलियर पाल्सी PSP बाट सीता लामो समयदेखि पीडित छिन्। चिकित्सकका अनुसार PSP पूर्ण रूपमा निको नहुने र रोकथाम मात्रै गर्न सकिने रोग हो। सीता मधुमेह र उच्च रक्तचापबाट समेत पीडित छिन्। उनको अहिले मेडिसिटीमा वरिष्ठ न्यूरोरोग विशेषज्ञ डाक्टर बाबुराम पोखरेलको नेतृत्वमा उपचार भइरहेको छ। मंगलबार ग्रस्तोदित
खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। मङ्गलबार बेलुकी 5:11 चन्द्रोदय हुँदादेखि नै ग्रहण लाग्नेछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार बेलुकी 6:34 ग्रहण सकिनेछ। चन्द्रोदय हुँदादेखि नै ग्रहण लागेर उदय हुने भएकोले मङ्गलबार लाग्ने ग्रहणलाई ग्रस्तोदित चन्द्रग्रहण र ग्रहणले पुरै चन्द्रमा ढाक्ने भएकोले खग्रास भनिएको हो। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रमा उल्लेख छ। बिहान 8:11 बालबालिका वृद्धा र बिरामी बाहेकलाई भोजन निषेध गरिएको छ। बेलुकी ग्रहण सकिएपछि मात्रै भोजन गर्न हुने पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन छ। यसअघि 8 कार्तिक मङ्गलबार कार्तिक कृष्ण औँसीका दिन सूर्य ग्रहण लागेको थियो। यसरी यो वर्षको कार्तिक महिनामा दुवै पक्षमा ग्रहण लागेको छ। हामी निरन्तर न्युजमा छौं। निर्वाचन आयोगले आसन्न चुनावलाई व्यवस्थित बनाउन भन्दै कलाकारहरूलाई बोलाएर सोमबार छलफल गरेको छ। आयोगको छलफलमा सहभागी अधिकांश कलाकारहरूले मतदाता शिक्षालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले निर्वाचन केन्द्र पनि अपाङ्ग मैत्री बन्नुपर्ने भन्दै शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले सहज ढङ्गले मतदान गर्ने वातावरण सृजना गराउन आयोगसँग अपिल गरेका छन्। एक रिपोर्ट। निर्वाचन आयोगले 4 प्रकारका मतपत्र छापेका कारण पनि मतदाता झुक्किन सक्ने सम्भावना रहेका कारण मतदाता शिक्षालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्नेमा कलाकारहरूको जोड छ। सोमबार आयोगको छलफलमा सहभागी कलाकार मनोज गजुरेलले कलाकारहरू अभियन्ता मात्र नभई खबरदारीकर्ता पनि भएकाले खबरदारीकर्ताको रूपमा प्रस्तुत हुन अनुमति दिनुपर्ने माग गरेका छन्। हामी अभियन्ता मात्रै नभएर हामी खबरदारीकर्ताको रूपमा पनि प्रस्तुत हुन्छौँ। त्यो अनुमति तपाईँले हामीलाई दिनुपर्छ। निर्वाचन आयोगलाई पनि, उम्मेदवारहरूलाई पनि, पार्टीहरूलाई पनि। नम्बर 1, हामी नट ओन्ली अभियानकर्ता, वी आर खबरदारीकर्ता। स्थानीय तहको निर्वाचनमा मतदान केन्द्रहरू अपाङ्ग मैत्री नभएको दृश्यहरू सार्वजनिक भएको भन्दै वरिष्ठ कलाकार एवं नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति हरिहर शर्माले आयोगको ध्यान यसतर्फ जानुपर्ने जिकिर गरे। लत्रिएर जाँदाखेरि उसलाई उताबाट घुमेर आउनुस् भनेर लत्रिँदै फेरि घुमेर त्यो के अरे भोट दिन गएको दृश्य कति कारुणिक थियो भने नि, बडो कारुणिक दृश्य थियो। उसलाई के हामी 2-4 जना होलान्, 8-10 जना होलान्, त्यस्तो व्यक्तिलाई हामीले सुविधा दिएर सजिलो बनाएर भोट खसाल्ने व्यवस्था गर्न सक्दैन थियौँ र पक्कै पनि सक्थ्यौँ, तर त्यो गरिएन। मतदाता शिक्षालाई प्रविधिको प्रयोगमा व्यापकता ल्याउन कलाकार दीपाश्री निरौलाले आयोगसँग आग्रह गरिन्। कलाकार निरौलाले रिङटोन राख्न सुझाव दिँदै शिक्षामूलक सूचनाहरू प्रसारण गर्ने हो भने मोबाइलबाटै धेरै कुरा सिकाउन सकिने बताइन्। फोन किन प्रयोग गर्नु भन्छु भने म अहिले हामीले महिला तथा बालबालिकाहरूलाई चाहिँ प्रयोग नगरौँ भन्ने खालका रिङटोनहरू सुनिरहेछौँ। अब चाहिँ यो 13 दिनभित्रमा चाहिँ हामीले चाहिँ यसरी भोट खसाल्नुपर्छ। प्रतिनिधि सभा र समानुपातिका 2टा छन्, प्रदेश र समानुपातिका 2टा छन् भन्ने खालका कुराहरूलाई चाहिँ अलि मध्यनजर राख्दियो भने चाहिँ फोन आजकल कसको हातमा हुँदैन र त्यसकारणले गर्दाखेरि यो चाहिँ एकदमै चाँडै प्रभावकारी हुन्छ कि। आयोगले निर्माण गरेका प्रचार सामग्री गुणस्तरीय नभएको तर्फ संकेत गर्दै अर्का कलाकार प्रकाश सपुतले मतदाता शिक्षाका लागि कुनै काम गर्नु परे आफूले निशुल्क काम गर्ने घोषणा गरे। प्रचार सामग्री निर्माण गर्दा चाहिँ निर्वाचन आयोगसँग कस्तो खालको बजेट विनियोजन हुन्छ, उहाँले त्यो सामग्रीहरू बनाउँदाखेरि चाहिँ कसरी आह्वान गर्नुहुन्छ, चिनजानेको भरमा बनाउन दिने हो कि अथवा तपाईँहरूले राम्रा सिर्जनाहरूलाई आह्वान गर्नुहुन्छ कि खुला मार्फत, कसरी निर्माण हुन्छ ती सामग्रीहरू र त्यो विषयमा अलिकति जिज्ञासा प्रश्न गरिदिनु होला। र त्यो जिज्ञासा सँगसँगै म आफू निशुल्क रूपमा अथवा जुनसुकै समयमा पनि यो निर्वाचन अवेरनेस कार्यक्रममा चाहिँ उपस्थित हुने र जानकारी गराउन चाहन्छु। छलफलमा सहभागी अधिकांश कलाकारहरूले मतदाता शिक्षा, अपाङ्ग मैत्री निर्वाचन केन्द्र र प्रचार प्रसारमा प्रविधिको प्रयोगमा जोड दिए।
सोमबारको छलफलमा कलाकारहरू सन्तोष पन्त, किरण केसी, राजा राजेन्द्र पोखरेल लगायतको उपस्थिति रहेको थियो। अब बिजनेस न्यूज। बीमा कम्पनीहरूले कोरोना बीमाको बाँकी दाबी भुक्तानी सुरु गर्ने भएका छन्। अर्थ मन्त्रालयले निकासा गरेको 1 अर्ब रुपियाँ र बाँकी बीमा कम्पनीहरूले जम्मा गरेको 81 करोड 84 लाख रुपियाँबाट पहिलो चरणको भुक्तानी सुरु गर्ने भएको हो। बीमा समितिका अनुसार सरकारी कर्मचारी र आफू कार्यरत संस्थाले बीमा गरिदिएको भए उनीहरूले पहिलो चरणमा रकम भुक्तानी नपाउने भएका छन्। मन्त्री परिषदले पहिलो चरणमा व्यक्तिगत रूपमा बीमा गरेका सर्वसाधारणलाई भुक्तानी दिने निर्णय गरेको थियो। गएको मङ्गलबार अर्थ मन्त्रालयले बीमा समितिलाई पत्र पठाएर सरकारको निर्णय कार्यान्वयन गर्न निर्देशन दिएपछि समितिले सर्वसाधारण मध्ये कोरोनाको PCR पोजिटिभ रिपोर्टका आधारमा पहिला दाबी गर्नेलाई पहिला भुक्तानी दिने मापदण्ड बनाएको छ। बीमा क्षेत्रको नियामक निकाय बीमा समिति मङ्गलबारदेखि बीमा प्राधिकरणमा परिणत हुने भएको छ। बीमा ऐन 2079 अनुसार बीमा समिति सञ्चालक समितिको बैठकले मङ्गलबारदेखि बीमा समितिलाई प्राधिकरणमा परिणत गर्ने निर्णय गरेको हो। प्राधिकरण अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित सङ्गठित संस्था हुने र कानुनी व्यक्तिगत प्राप्त गरेको हुनेछ। बीमा प्रणाली र बीमा व्यवसायलाई व्यवस्थित, नियमित, प्रतिस्पर्धी र विश्वसनीय बनाउन बीमा प्राधिकरण बनाइएको हो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फिफा विश्वकप फुटबल 2022 को खेल तालिका सार्वजनिक गरिएको छ। एसियाली देशमै नोभेम्बर 20 देखि सुरु हुन लागेको विश्वकपको खेल तालिका सार्वजनिक गरिएको हो। कतारमा आयोजना हुने विश्वकप अन्तर्गत पहिलो खेल नेपाली समय अनुसार दिउँसो 4:45 बजेदेखि सुरु हुनेछ। यस्तै 7:45, 9:30, 10:30 र राति 1:15 गरी फरक फरक समयमा खेल सञ्चालन हुनेछन्। विश्वकपको समूह चरणमा 48 र नकआउट चरणमा 16 गरी कुल 64 खेल हुनेछन्। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचन बिथुल्न सक्ने 23सम्म सुरक्षा निगरानीमा 2930 मतदान स्थल अति संवेदनशील सूचीमा झण्डै 3 लाख सुरक्षाकर्मी परिचालन गरिने। ठूला दलका नेताहरूबाटै निर्वाचन आचार संहिता उल्लङ्घन, अटेरी नेतासँग निर्वाचन आयोगको लाचार कारबाहीको झारा टाराई मात्रै। समग्र पार्टी नै त्यसमा होमिएको छ भने पार्टीलाई कारबाही गर्नु पर्यो। मुलुकभर चुनावी सरगर्मी बढ्दो, उम्मेदवारहरू मत माग्न व्यस्त, गरी खाने वर्गलाई भने मजदुरीकै मजबुरी। मंजूरी के तो हमरे खाना खाई थी, मंजूरी नहीं करब तो खाना कहाँ पाब। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई आफ्नै पूर्व सहकर्मीको डर, कांग्रेस नेता कक्षदारलाई एमाले नेत्री भगवती चौधरी भारी। र फिफा विश्वकप फुटबलको खेल तालिका सार्वजनिक, विश्वका उत्कृष्ट 32 टिम बीच प्रतिस्पर्धा हुने।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नो नट अगेन अभियानलाई कारबाही नगर्न निर्वाचन आयोगलाई सर्वोच्च अदालतले दिएको अल्पकालीन अन्तरिम आदेशपछि यो अभियानका अभियन्ताहरू थप उत्साहित होलान्, हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।